अझ चित्र पनि पुरानो दिएको हुन्छ। म कुनै दिन कालो टोपी लगाएको थिएँ, आज यो लगाएर गएँ भने त्यो कालो टोपीको आज हुन्छ, अनि त्यो चाहिँ कति ठिक हो। त्यसकारण यस्ता कुराहरूमा ध्यान जाओस् भन्ने हो। राष्ट्रिय सभाको सन्दर्भमा मैले यति भनेपछि यहाँभन्दा बढी भन्नुपर्छ त्यो, अनि हाम्रो यहाँबाट पठाएको रिले गरेको आउँछ। अब अपेक्षा भने यिनै कुराहरूसँग जोडिन्छ, र खास गरी यति समेत राष्ट्रको चौथो अङ्ग भइसकेपछि यहाँहरूले यो चाहिँ जोड गर्नु पऱ्यो कि मैले पनि विधेयकको अर्थपान्त त हेरेको छ नि, एउटै मात्र अघि पनि कुरा आयो, एउटा यही मिडिया काउन्सिल विधेयकले सम्पूर्ण कुरा गभर्न गर्दैन, योभन्दा महत्त्वपूर्ण अरू पनि छ। तर अब पत्रकार बन्नको लागि पनि एउटा क्वालिटी चाहियो भन्नुहोस् है, नभए पत्रकार भनेर जसरी राजनीतिमा आज हामीलाई नेता माननीय भन्दाखेरि माननीय जस्ता पनि भयो भने कहिलेकाहीँ हिजोदेखिबाट गुनासा गर्नेलाई यसलाई आज कसरी परिपक्व बनाउने हामीलाई चिन्ता छ नि। राजनीति गर्ने सबै यस्ता एक दुईजनाले केही खराबी गर्यो भने सब मुछिएर राजनीति भने यस्तै, माननीय भनेका यस्तै, मन्त्री भनेका यस्तै भन्दाखेरि जुन चित्त दुख्छ, तर सबै त्यस्ता नभएर साह्रै त्याग समर्पण निष्ठाका प्रतिमूर्ति पनि त्यहाँभित्र छन्। तर तिनको पनि तेजोवध हुने कुराहरू कहिलेकाहीँ केही मान्छेले गर्दा हुन्छ भने पत्रकार र मिडियामा पनि त्यो खालको कुराहरू लागु हुन्छ। राम्रो गर्ने, इमान्दारीपूर्वक गर्ने खोज पत्रकारिता अरू धेरै यसलाई स्थापित गराउनेमा केही केहीले केही नामबाट आएर अरू निज स्वार्थको लागि लाग्ने कुराले गर्दाखेरि त्यस्ता कुरा आउने हुँदा त्यसको क्वालिटी मेन्टेनको लागि पत्रकार कस्तो हुनुपर्ने, समाचार राष्ट्र कुन स्तरको हुनुपर्ने, यस्ता कुराहरूमा पनि यहाँहरू हामीले छलफल गरेर यसको ओजन बढाउने कुराहरूमा लाग्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। एउटा सानो समाचारले कति असर पर्छ, स्वनियमन गर्ने भनिसकेपछि त्यो कुरामा हामी पनि आश्वस्त हुने हो, स्वनियम गर्नुभएको छ भन्नुभयो, हामीले पनि त्यो यसै पनि मान्छेले अनुभूत गर्ने हुनु पऱ्यो। समाचारले त्यो यत्तिकै सुनेको भरमा आज हेर्नुहोस् अझ धेरै त यो अनलाइनतिरकोहरू देखिन्छ, यो पाउने कि नपाउने, मैले एउटा छलफलकै विषय बनोस् भनेर कान्तिपुरले एउटा समाचार छाप्यो, नेपाल समाचार पत्र या कुनै अन्नपूर्ण, फेरि नाम लिँदाखेरि अरू छुट्यो भनेर फेरि आपत्ति होला कुनै पनि पत्रकार, पत्रिकाले छाप्यो एउटा अनलाइनमा के आउँछ, उसले छाप्यो भने त्यो जम्मै अनलाइनले त्यही मात्रै त्यो गर्न पाइन्छ, उसले आफ्नो समाचार उत्पादन गर्नु पऱ्यो नि, सबै अर्का अर्काले छापेका जति ल्याएर हालेर त्यो चलाइराखेको छ, त्यो कस्तो खालको हुन्छ मलाई थाहा छैन, म त पत्रकारहरू कहिले भएन, तर त्यस्तो खालको पत्रकारिता हो जस्तो लाग्यो। एउटा एफएमले पनि त आफूले समाचार खोजेर आफ्नो स्रोतबाट ल्याउनु पऱ्यो नि, यसो सुन्यो बेलुका सबैले पढेका समाचार जति जम्मा गऱ्यो कलेक्सन गऱ्यो बिहान आफ्नो बनाएर पढ्यो त्यही हुन्छ त, यो सबैमा छैन। फेरि मैले सबैलाई आरोप लगाएको होइन, तर यो परिवृत्ति बढाएको छ कि छैन, छ भने त्यसलाई रोक्नुपर्ने, यतातिर पनि यहाँले ध्यान दिनु पऱ्यो, र समाचारको सत्यतामा अलिक ध्यान दिनु। अब कहिलेकाहीँ रिस उठ्यो भनेर कसैलाई चाहिँ एउटै समाचारले ड्यामेज गराउन सकिन्छ नि, स्वनियमन त्यहाँनिर त्यस्तो होस् कि त्यसो गलत कुरा गरेर गल्ती गराएको बेलामा त ड्यामेज गराइदिनु पर्ने त स्वाभाविक राम्रो हुन्छ, तर नभएको कुराले चाहिँ ड्यामेज गराइदिने कुरामा के हुन्छ, त्यो अपराध हो कि होइन त्यस्तो गर्ने कुरा, त्यो भयो भने त्यसको सजाय कसले कसरी गर्छ, यस्ता कुराहरूमा यहाँहरूको ध्यान जाओस्। मैले एउटा पछिल्लो एउटा एक दुईवटा उदाहरण मात्र यहाँलाई दिन्छु। राष्ट्रिय सभाको एउटा समितिमा छलफल चलेछ सेवा सुविधाको कुरा हुँदाखेरि, त्यहाँनिर एकजना मान्ने सदस्य मलाई आएर भन्नुभयो, एकदमै आँसु झार्ने गरिकन आएर भन्नुभयो, मैले बोलेकै थिएँ त्यहाँ, मैले बोल्दाखेरि सेवा सुविधा कुरा आउँदाखेरि करारका कर्मचारीहरूलाई दसैँ पेसकी अरू सुविधा अरू सरह उनले पनि काम गराएको छैन पाउनुपर्छ भनेको त सांसदले हामीलाई दसैँ पेसी चाहिन्छ भनेर अहिले बोल्यो भनेर मेरो नाम यसो गऱ्यो भनेर त्यो गर्न मिल्छै मिल्दैन, त्यति सुन्ने पनि छैन भने समाचार किन राख्ने, त्यो ढङ्गले बदनाम त गरिदिनु भएन नि। उदाहरण मात्र एउटा मेरै मसँगै सम्बन्धित भनेको राष्ट्रिय सभासँगै अध्यक्षसँग जोडिएर के भयो भने यही वर्षीय अधिवेशन सुरु हुँदै थियो, यो कामै लाग्ला भनेर भने है, मैले मलाई महिला हतार लाग्छ तर पनि अब फेरि अलिकति गर्छ यतिको ठाउँमा राखौँ भन्ने लाग्यो, किनभने सबै जिम्मेवार पत्रकार नेताहरू साथीहरू यहाँ हुनुहुन्छ, अनि केस न्युज बनायो भने राष्ट्रिय सभाका अध्यक्षले प्रतिनिधि सभाको सभासँग यिनको दुईवटाको दूरी बढ्दैछ, उसले सबै अधिकार आफूसँग उसको भन्दा कम हुनु अलग बढी अधिकारको लागि त्यो लागेको छ भन्ने न्युज बनाउँदै सङ्घीय संसदको वर्षीय अधिवेशनको सुरुवात सुरुको दिन संयुक्त अधिवेशन हुने हो त्यहाँ लेखेको है, सुरुको बैठक संयुक्त हुनुपर्ने
राष्ट्रिय सभाको अध्यक्षको कारणले गर्दाखेरि यसपालि प्रतिनिधि सभाको अलग र राष्ट्रिय सभाको अलग हुने हो भनेर अब कति साँचो यति पनि ज्ञान छैन भने अनि के हुन्छ त्यस्तो खालको गलत समय कहाँ भनेको छ कि बैठकको सुरुको अधिवेशनको पहिलो दिन चाहिँ संयुक्त भनेर हुँदै होइन सुरुको आफ्नो आफ्ना हुन्छ आफ्नो आफ्नो हातमा राष्ट्रपतिले पठाएको पत्र हाउस सञ्चालनको लागि दिएको पत्र पढेर सुनाउने संयुक्त अधिवेशन कहाँ हुन्छ सरकारको नीति कार्यक्रममा हुन्छ पेस गर्ने बेलामा राष्ट्रपति आएर सम्बोधन गर्नुहुन्छ त्यो बेला हुन्छ बजेट भाषणमा हुन्छ अर्थमन्त्रीले बजेट भाषण गर्दा हुन्छ अरू आवश्यकताहरू हामीले ठान्यौँ भने बोलाउने त्यो अर्को प्रावधान कहीँ छैन त्यो कुरा त्यस्तो आउने कुरालाई कहीँ कहिले खण्डन पनि भएन कोही स्वनियम कहाँ कहाँ भयो अब म त कहीँ केही त्यो कुरा म कहाँ किन भन्ने जान्थेँ मै माथि मेरो व्यक्तिगत हिसाबले मलाई सिद्ध्याउने गरेका समाचारमा पनि म कहीँ उद्घाटन गर्न गएको छैन जहाँ एकदम फेक छ तर पनि म त्यहाँ गएको छैन भने यसमा जाने कुरा भएन हो यस्ता कुराले गर्दा अनि के पर्छ अस्ति यहाँलाई थाहा छ जगजाहर छ कहिले एकजना चाहिँ अहिलेकै वर्तमान उपप्रधानमन्त्रीलाई इन्टरभ्यूमा बोलाएर के गर्नु मानवीय कमजोरी होला तर पनि त्यस्तो कुराहरूले चाहिँ के हुन्छ यसले गर्दा अलिकति नकारात्मकतातिर जाने हुँदा यहाँहरू आफै संवेदनशील भएर यो राज्यको चौथो अङ्ग सबै जनताको विश्वास भरोसामा रहेकोहरूको विश्वास डगमाउन दिनुहुन्न भन्ने कुराहरूमा ध्यान दिएर यसलाई अझ सबैको आस्था विश्वासको केन्द्र हाम्रा जे कुरा पनि त्यहाँ जान्छ न्याय दिने न्यायपालिका त्यता छ तर पनि समाजमा न्याय दिने कुरा यो चौथो अङ्गले गर्छ भन्ने स्थापित गराउनुहोस् तपाईँ अन्याय त्यहाँबाट पर्छ भन्ने होइन राज्यले चौथ त्यो न्यायपालिका जसले न्याय दिनु त्यहाँ अन्याय पर्दा पनि त्यसले दिएको पैसा मानेर सजाय भोगौँला तर अर्को न्याय दिने भनेको चौथो अङ्ग हो त्यसले त बाहिरतिर अरूलाई त न्याय दिएको हुन्छ है भनेर सन्देश दिने खालले कसरी स्थापित गराउन सकिन्छ अब त्यो खालको कुराहरूमा यहाँहरूको ध्यान जानेछ र आएका यहाँ आएका सुझावहरूलाई हामीले एकदम हार्दिकतापूर्वक लिनेछौँ र हाम्रो ठाउँबाट जति गर्नुपर्ने हुन्छ भविष्यमा अरू विधेयकहरू निर्माण गर्ने कुरामा पनि छलफल सम्वाद चलाउने धैर्यतापूर्वक फेरि हामी सर्व राष्ट्रिय सभामा राम्रै छलफल गरेर त्यहाँ कुनै पक्ष प्रतिपक्ष भनेर हामी धेरै त्यसरी कहिलेकाहीँ किन्ने विषयमा हुनसक्छ त्यो हुँदै हुँदैन त होइन त्यो पनि राजनीतिक व्यक्तिहरू नै आएर प्रस्तुत गर्ने थलो हो तर पनि आम रूपमा चाहिँ हामी त्यहाँ छलफल सम्वाद गरेर सहमतिका साथ जान्छौँ अहिले जसरी गर्दा छौँ भोलिका दिनमा यहाँहरूका पनि अझै हामीप्रति पनि गुनासा होला ती कुराहरू पनि राख्नुहुनेछ र हामीले यहाँहरूका सकभर गुनासाहरूलाई सत्पर अन्त्य गर्न त नसकौँला तर पनि त्यसलाई कम गर्दै लानेछौँ।